एक्सेलमा डेटा इन्ट्रीको लागि फर्मेट बनाउँदै थियौँ, तर एउटा कन्डिसन आयो। कन्डिसन के भने 20 भन्दा तल 20 भन्दा तल लेस देन 20 इन्ट्री नहोस् कुनै एउटा कोलममा र ग्रेटर देन 30 इन्ट्री नहोस् कुनै एउटा कोलममा। कोलम एउटै हो कि त्यसमा इन्ट्री हुनु पर्यो 20 बिट्विन 20 टु 30। 20 र 30 को बीचमा जति पनि नम्बरहरू छ त्यो चाहिँ इन्ट्री हुनु पर्यो, त्यो बाहेक अरु इन्ट्री नहुनु पर्यो। कसरी गर्ने त डाटा भ्यालिडेसनबाटै हो। अब एकचोटि हेरौँ कसरी गर्ने। मानौ मलाई यो कोलममा यहाँ जति पनि मैले सिलेक्ट गरेको छु त्यो कोलममा इन्ट्री गराउने जुन नम्बर छ त्यो चाहिँ 20 र 30 को बीचको हो भने अब यसलाई हामीले सेटिङ मिलाउनको लागि जानुपर्ने हुन्छ डाटा ट्याबमा। त्यसपछि हामी जान्छौँ डाटा भ्यालिडेसनमा। डाटा भ्यालिडेसनमा क्लिक गर्छौँ। त्यसपछि यहाँनेर गएर हामीले एलो गर्छौँ। यो सेटिङ हो, सेटिङ मिलाउनु पर्ने हुन्छ। सेटिङमा डिफल्टमा के एलो भइरा हुन्छ भन्दाखेरि एनी भ्यालु जे पनि इन्ट्री गर्न पाइन्छ है यसमा। यसमा गएर हामीले के भन्नु पर्यो, होल नम्बर त इन्ट्री गर्न पाइयो, तर बिट्विन अथवा नट बिट्विन यहाँ कन्डिसनहरू छ। जस्तो अहिले मैले गर्न गइरहेको भनेको 20 टु 30 बिट्विन हो, 20 बिट्विन 20 टु 30 हो भने यस्तै अरु अन्य टाइपको चाहिँ कन्डिसन छ भने यहाँ छ, आफै हेर्नु होला। मैले बिट्विन भन्दिए, मिनिमममा यसमा राख्नुपर्ने छ 20 र म्याक्सिमममा मलाई राख्नुपर्ने छ 30। बाँकी अप्सनहरू आफै एकचोटि गरेर हेर्नु होला। र अहिलेको लागि मैले 20 र 30 राखेर ओके गर्दिएँ। ओके गरिसकेपछि म यहाँ गएँ जहाँ मैले अघि हाइलाइट गरेर कन्डिसनल फर्मेटिङमा गएको थिएँ। त्यसपछि मैले यहाँ गएर टाइप गरेँ 20। यो त इन्ट्री हुन्छ। मैले यसमा टाइप गरेँ 19, यो इन्ट्री हुँदैन। अब यसले हामीलाई मेसेज दिएछ के भन्दाखेरि दिस भ्यालु डज नट म्याच। अब हामीले डेटा भ्यालिडेसनमा जुन रेस्ट्रिक्सन युज गरेको छौँ त्यसमा यो म्याच हुन गएन। अब यसलाई हामीले रिट्राई गरेर यो इन्ट्री हुँदैन, यसलाई हामीले क्यान्सल नै गर्नुपर्ने हुन्छ। अब फेरि एकचोटि डाटामा जाउँ। म पहिला यहाँदेखि यहाँसम्म सेलेक्ट गरेँ, डाटामा गएँ, त्यसपछि डाटा भ्यालिडेसनमा गएँ, त्यसपछि फेरि डाटा भ्यालिडेसनमा गएँ अथवा हामी डाइरेक्ट क्लिक गर्दा पनि हुन्छ। यसमा क्लिक गरेँ, त्यसपछि होल नम्बर हामीले जुन यहाँनेर 20 र 30 भनेर बिट्विन कन्डिसन राखिरहेको छौँ यो त भइ नै हाल्यो। त्यसपछि अर्को यहाँनेर ट्याब हेर्ने हो भने इनपुट मेसेज भन्ने छ। हामीले आफ्नै टाइपको मेसेज पनि इनपुट मेसेजको रूपमा युज गर्न सकिन्छ। इरर भयो भने अलर्टमा आउने जुन मेसेज छ त्यो हामीले यहाँबाट युज गर्न सकिन्छ, यहाँ राख्न सकिन्छ। यदि इरर भइहाल्यो भने स्टप नै गराउने कि वान मात्रै गर्ने कि इन्फर्म मात्रै गराउने कि भन्ने अप्सन छ। मलाई स्टप नै गराउनु छ र यहाँनेर जुन इरर अलर्ट मेसेज हो हामीले यसमा राख्न सकिन्छ। जस्तै मैले यसमा लेखेँ टाइटल एक्सक्युज मी यु क्यानट इन्टर अथवा क्यानट इन्टर लेस देन 20 एन्ड ग्रेटर देन 30 भनेर राखिदिएँ मैले अहिलेको लागि। यो यही नै हुनुपर्छ भन्ने छैन, अहिलेको लागि मैले यो सिकाउनको लागि मात्रै मैले यो लेखिदिएँ। इनपुट मेसेज यहाँनिर हामीले के भन्न सक्छौँ, मैले यसमा हाई लेखेँ, त्यसपछि प्लिज इन्टर द नम्बर बिट्विन 20 टु 30 भनेर राख्न सक्छौँ। मैले यसलाई ओके गरिदिएँ। अब यहाँनिर जब हामी जान्छौँ इन्ट्री गर्नको लागि यसले हामीलाई एउटा मेसेज डिस्प्ले गराउँछ। हामीले यसमा यदि 20 भन्दा तलको इन्ट्री गर्यौँ भने यसले हामीले जुन अघि इरर अलर्ट मेसेजमा राखेको थियौँ त्यही मेसेज यहाँनिर सो गर्छ। यसलाई हामीले क्यान्सल नै गर्नुपर्ने हुन्छ। मैले यसलाई क्यान्सल गरिदिएँ। यसरी हामीले चाहिँ यो डेटा भ्यालिडेसनलाई युज गर्न सकिन्छ।